नमस्कार द डीप डाइभमा स्वागत छ। आज हामी नेपालको कानुनी प्रणालीमा एउटा युगान्तकारी परिवर्तन ल्याउने चारवटा महत्त्वपूर्ण संहिताहरूको गहिराईमा पुग्दैछौँ। हामीसँग लोकसेवा आयोगको परीक्षा तयारीसँग सम्बन्धित केही दस्तावेजहरू छन्, जसमा मुलुकी देवानी संहिता, देवानी कार्यविधि संहिता, अपराध संहिता र फौजदारी कार्यविधि संहिता 2074 का मुख्य अंशहरू छन्। नमस्ते। आजको हाम्रो उद्देश्य यी कानुनहरूलाई केवल पढ्ने मात्र होइन, लोकसेवा परीक्षाको दृष्टिकोणले भनौँ न चीरफार गर्ने हो। हामी परीक्षामा सोध्न सकिने सम्भावित प्रश्नहरू, तिनको उत्तर कसरी लेख्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा, यी जटिल विषयलाई कसरी सजिलै सम्झने भन्ने बारे छलफल गर्नेछौँ। ल सुरु गरौँ न त। एकदम। सुरु गर्नुभन्दा अगाडि एउटा महत्त्वपूर्ण पृष्ठभूमि बुझौँ न। यी सबै संहिताहरू 2074 सालमा जारी भए र 2075 भदौ 1 गतेदेखि लागू भएका हुन्। यी नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिम तत्कालीन व्यवस्थापिका संसदले बनाएका ऐन हुन्, जसले पुरानो मुलुकी ऐनलाई पूर्ण रूपमा विस्थापित गर्यो। यो केवल कानूनको सामान्य संशोधन थिएन, यो त नेपालको कानूनी प्रणालीको पुरै अपरेटिङ सिस्टम नै फेरिनु थियो। अपरेटिङ सिस्टम नै फेरिनु, यो त निकै रोचक तुलना भयो। त्यसो भए यही नयाँ अपरेटिङ सिस्टमको एउटा महत्त्वपूर्ण हिस्सा मुलुकी देवानी संहिताबाटै सुरु गरौँ। परीक्षामा अक्सर सोधिने 5 अङ्कको प्रश्न हुन सक्छ। मुलुकी देवानी संहिता 2074 का कुनै 5 प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस्। यसको जवाफमा के कुरा छुटाउनु हुँदैन होला। यो एकदमै आधारभूत तर महत्त्वपूर्ण प्रश्न हो। यसका 5 प्रमुख विशेषताहरू छन्। पहिलो हो वैज्ञानिक वर्गीकरण। पहिलेको मुलुकी ऐनमा देवानी र फौजदारी कानून भनौँ न खिचडी जस्तै एकै ठाउँमा थिए। यो संहिताले पहिलो पटक देवानी र फौजदारी विषयलाई छुट्टा छुट्टै कानूनमा राख्यो। छुट्यायो? हो। जस्तै पहिले फौजदारी मुद्दा मानिने सम्बन्ध विच्छेदलाई अब विशुद्ध देवानी मामिला बनाइयो। अर्थात् व्यक्तिगत र पारिवारिक मामिलालाई अपराधबाट अलग गरियो। यो त ठूलो सैद्धान्तिक परिवर्तन हो नि, होइन त? हो, ठूलो परिवर्तन हो। अब दोस्रो विशेषता हो कानूनको आधुनिकीकरण। पुरानो मुलुकी ऐनमा भएका धेरै कुरा समयसँगै अब असान्दर्भिक भइसकेका थिए। यो संहिताले ती प्रावधानलाई परिमार्जन गरेर आजको सामाजिक र आर्थिक परिवेश सुहाउँदो बनायो। ठिक छ। तेस्रो विशेषता हो नयाँ कानूनी अवधारणाको सुरुवात। एकैछिन, तपाईले नयाँ कानूनी अवधारणा भन्नुभयो, जस्तै के? हाम्रो स्रोतमा फलोपभोग, सुविधाभार, दुर्कृति, टर्ट्स, लीज करार जस्ता शब्दहरू छन्। यी त सुन्दा अलि जटिल लाग्छन्। कुनै एउटाको सरल उदाहरण दिन सक्नुहुन्छ? अवश्य। दुर्कृति वा टोर्ट्सको कुरा गरौँ न। यो भनेको त्यस्तो गलत काम हो जुन अपराध त होइन, तर त्यसबाट अरूलाई हानि पुग्छ र पीडितले क्षतिपूर्ति पाउनुपर्छ। अपराध होइन तर हानि चाहिँ हुन्छ। हो, जस्तै तपाईको घरको छतबाट एउटा इँटा खसेर छिमेकीको गाडीको सिसा फुट्यो भने तपाईले कसैको हत्या गर्नुभएको होइन, तर तपाईको लापरवाहीले क्षति भयो। हो, यस्तो अवस्थामा क्षतिपूर्ति भराउने सिद्धान्त नै दुरकृति हो। यस्ता आधुनिक व्यावसायिक र सामाजिक व्यवहारलाई सम्बोधन गर्ने व्यवस्थाहरू पहिले थिएनन्, जुन यो संहिताले ल्यायो। बल्ल प्रष्ट भयो। अर्थात् अपराध नभए पनि नागरिक दायित्व वहन गर्नुपर्ने कुरा भयो। अब चौथो र पाँचौं विशेषता नि? चौथो हो विधिशास्त्रीय अवधारणाको संहिताकरण। पहिले अदालतका फैसला वा विधिशास्त्रका किताबमा मात्र पाइने व्यक्तित्व, स्वामित्व, भोगाधिकार जस्ता अमूर्त कानूनी सिद्धान्तहरूलाई यो संहिताले कानूनकै धारामा स्पष्ट रूपमा लेख्यो। भनेपछि सिद्धान्तलाई नै कानून बनाइयो। हो। र पाँचौं क्षतिपूर्तिमा जोड। देवानी कानूनको मूल मर्म भनेकै पीडितलाई भएको हानिको क्षतिपूर्ति भराउनु हो। यो संहिताले क्षतिपूर्तिको व्यवस्थालाई पहिलेभन्दा धेरै व्यवस्थित र प्रभावकारी बनाएको छ। यी 5वटा बुदा त प्रष्ट भए, तर परीक्षाको बेला हतारमा सम्झन गाह्रो हुन सक्छ। यसलाई सम्झने कुनै सजिलो तरिका, केही सूत्र छ कि? छ। एक्रोनिम भन्दा पनि एउटा अवधारणात्मक फ्रेमवर्क सम्झनु भयो भने सजिलो हुन्छ।
परीक्षामा उत्तर लेख्दा सोच्नुहोस्, यो संविधाले कानूनलाई वैज्ञानिक तरिकाले छुट्यायो, पुरानोलाई आधुनिक बनायो, पहिले नभएका नयाँ कुराहरू थप्यो, कानूनका सैद्धान्तिक आधारहरूलाई समेट्यो र पीडितको क्षतिपूर्तिमा विशेष जोड दियो। एउटा वाक्य जस्तो हो, यो वाक्यले 5वटै विशेषतालाई समेट्छ। त्यो निकै उपयोगी तरिका हो। अब देवानी कानूनकै अर्को पक्षमा जाउँ। हरेक कानून केही आधारभूत सिद्धान्तमा टिकेको हुन्छ। प्रश्न आउन सक्छ, देवानी कानूनका सामान्य सिद्धान्तहरू के हुन्? कुनै 5 लेख्नुहोस्। देवानी संहिताको सुरुमै यी सिद्धान्तहरू उल्लेख गरिएका छन्, जुन नागरिक व्यवहारका आधारस्तम्भ हुन्। 5वटा प्रमुख सिद्धान्तहरू छन्। 1. कानूनको अज्ञानता सम्य हुँदैन, अर्थात् मैले कानून थाहा थिएन भनेर कोही उम्किन पाउँदैन। यो त एकदमै आधारभूत कुरा भयो। हो। 2. सार्वजनिक हित वा नैतिकताको विरुद्धमा कुनै काम गर्न पाइँदैन। 3. जानी अरूलाई दुःख दिने वा हानि पुर्याउने नियतले कुनै काम गर्न हुँदैन। 4. कानूनले वर्जित गरेको काम अमान्य हुन्छ र त्यस्तो गल्ती गर्नेले नै त्यसको क्षति बेहोर्नुपर्छ। र 5औं सबैभन्दा महत्त्वपूर्ण, कुनै व्यक्तिले आफ्नो गल्ती वा बदमासीबाट फाइदा लिन पाउँदैन। यी त सभ्य समाजका आधारभूत नियमहरू जस्तै रहेछन्, जसलाई कानूनले औपचारिक रूप दिएको छ। यी सिद्धान्तहरूले नागरिकहरूलाई जिम्मेवार बनाउन खोजेको देखिन्छ। अब देवानी पाटोबाट फौजदारीतिर लागौं। मुलुकी अपराध संहिता 2074ले गरेका कुनै 5 नयाँ तथा महत्त्वपूर्ण व्यवस्थाबारे लेख्नुहोस्। अपराध संहिताले फौजदारी न्यायमा धेरै नै नौला र महत्त्वपूर्ण व्यवस्थाहरू ल्याएको छ। 5वटा प्रमुख व्यवस्थाहरूमा पहिलो हो नयाँ प्रकृतिका अपराधहरूको परिभाषा। समाज परिवर्तनसँगै नयाँ अपराध पनि देखा पर्छन्। जस्तै खेल मिलेम्तो अर्थात् म्याच फिक्सिङलाई यो संहिताले पहिलो पटक फौजदारी कसुर मानेको छ। हो, पहिले यस्ता कुरा नैतिक रूपमा गलत मानिन्थे, तर कानूनी कारबाहीको दायरा स्पष्ट थिएन। बिल्कुल। दोस्रो, आजीवन कारावासको कडा व्यवस्था। पहिले आजीवन कारावास भन्नाले 20 वर्ष भन्ने बुझिन्थ्यो, तर अब जबरजस्ती करणी गरी हत्या गर्ने, क्रूर यातना दिई हत्या गर्ने जस्ता 6 किसिमका जघन्य अपराधमा कसुरदार जीवित रहुन्जेल नै जेलमा बस्नुपर्ने व्यवस्था छ। जीवित रहुन्जेल? हो। तेस्रो, सजायमा छुट वा प्ली बार्गेनिङ। यो नेपाली कानूनका लागि निकै क्रान्तिकारी व्यवस्था हो। प्ली बार्गेनिङ, यो त पश्चिमा फिल्महरूमा धेरै सुनिन्छ। यसले हाम्रोमा कसरी काम गर्छ? के यसको दुरुपयोग हुने खतरा हुँदैन? राम्रो प्रश्न। यो व्यवस्थाको उद्देश्य अनुसन्धानलाई छिटो र प्रभावकारी बनाउनु हो। यदि कुनै अभियुक्तले आफूले गरेको कसुर स्वीकार गर्छ र अनुसन्धानमा सघाउँछ भने सरकारी वकिलको सिफारिसमा अदालतले उसलाई तोकिएको सजायमा 50% सम्म छुट दिन सक्छ। 50% सम्मै? त्यो त धेरै नै भयो। हो, तर दुरुपयोगको खतरा त सधैँ रहन्छ। यसमा सरकारी वकिल र अदालत दुवैको विवेक प्रयोग हुने हुँदा सन्तुलन कायम गर्न खोजिएको छ। यसले ठूला आपराधिक सञ्जाल तोड्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। नरहुदो, यो त अनुसन्धानलाई सहज बनाउने एउटा रणनीतिक औजार भयो। अब चौथो व्यवस्था के हो? चौथो हो बहुविवाह स्वतः बदर हुने। पहिले बहुविवाह दण्डनीय मात्र थियो, तर कानूनी रूपमा विवाह कायमै रहन्थ्यो। अब यो संहिताले बहुविवाहलाई कसुर मात्र होइन, त्यस्तो विवाहलाई कानूनी रूपमै सुरुदेखि नै अमान्य अर्थात् स्वतः बदर हुने व्यवस्था गरेको छ। कानूनी मान्यता नै नहुने? हो। र 5औं, नाबालकको उमेर हद परिवर्तन। पहिले 16 वर्षसम्मकालाई नाबालक मानिन्थ्यो भने अब 18 वर्ष नपुगेका व्यक्तिलाई नाबालक मानिन्छ। यो अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल पनि छ। यी 5 परिवर्तनलाई सम्झन कुनै अवधारणात्मक तरिका छ? जीवन कैदको कडा व्यवस्था गर्यो, अनुसन्धान छिटो गर्न सजायमा छुट, प्ली बार्गेनिङको नौलो उपाय ल्यायो, बहुविवाह जस्तो सामाजिक कुरीतिलाई कानूनी रूपमै बदर गर्यो र नाबालकको अधिकार संरक्षण गर्न उमेर हद बढायो। यो कथा जस्तो संरचनाले सबै बुँदा सम्झन मद्दत गर्छ। अपराध के हो र त्यसको सजाय के हो भन्ने कुरा अपराध संहिताले तोक्यो। तर अपराधको अनुसन्धानदेखि मुद्दाको फैसलासम्मको प्रक्रिया कस्तो हुन्छ?
यहीँनिर फौजदारी कार्यविधि संहिताको भूमिका आउँछ होला, होइन? एकदम सही। कानून हुनु एउटा कुरा हो, त्यसलाई लागू गर्ने प्रक्रिया अर्को महत्त्वपूर्ण कुरा हो। अबको प्रश्न त्यहीसँग सम्बन्धित छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 का कुनै 5 विशेषता लेख्नुहोस्। यसका विशेषताहरूले फौजदारी न्याय प्रक्रियालाई निकै आधुनिक बनाएका छन् भन्ने सुनिन्छ। हो, बनाएका छन्। पहिलो, एकीकृत कानून। पहिले फौजदारी प्रक्रिया सम्बन्धी कानूनहरू विभिन्न ऐन नियममा छरिएर थिए। यो संहिताले ती सबैलाई एकै ठाउँमा ल्यायो, जसले गर्दा वकिल र न्यायाधीशहरूलाई पनि काम गर्न धेरै सजिलो भयो। हो। दोस्रो, पीडितको सहभागिताको सुनिश्चितता। फौजदारी मुद्दा अब केवल राज्य र अभियुक्त बीचको मामिला रहेन। यो संहिताले अनुसन्धानदेखि सुनवाईसम्मका हरेक चरणमा पीडितलाई सहभागी हुने र आफ्नो कुरा राख्ने अधिकार दिएको छ। यो त पीडित मैत्री न्याय प्रणालीतर्फको ठूलो कदम हो। यसले पीडितलाई न्याय प्रक्रियामा आफ्नो पनि भूमिका छ भन्ने महसुस गराउँछ होला। हो, एकदम। तेस्रो विशेषता हो साक्षी र पीडितको संरक्षण। धेरै जसो अवस्थामा मानिसहरू डरले गर्दा साक्षी बस्न वा उजुरी दिन हिचकिचाउँछन्। यो संहिताले साक्षी वा पीडितलाई सुरक्षा प्रदान गर्ने र आवश्यक परेमा उनीहरूको परिचय गोप्य राख्न सकिने व्यवस्था गरेको छ। त्यो त धेरै जरुरी थियो। चौथो, प्रविधिको प्रयोग। अब भिडियो कन्फरेन्स जस्ता श्रव्य दृश्य माध्यमबाट पनि साक्षीको बकपत्र गराउन सकिने व्यवस्था छ। यसले समय, स्रोत र सुरक्षा तीनवटै कुरामा मद्दत गर्छ। र पाँचौं, बन्द इजलासको व्यवस्था। विशेष गरी यौनजन्य हिंसा जस्ता संवेदनशील मुद्दाहरूमा पीडितको गोपनीयता र सम्मान कायम राख्न बन्द इजलासबाट सुनवाई गर्न सकिने व्यवस्था छ। यी सबै व्यवस्थाहरूले न्याय प्रक्रियालाई मानवीय र प्रभावकारी बनाउन खोजेको देखिन्छ। अब 5औं अङ्कको अन्तिम प्रश्नमा जाउँ। यो अलि फरक छ। फौजदारी न्याय प्रणालीमा पीडितको हकित संरक्षणका लागि मुलुकी अपराध संहिता र फौजदारी कार्यविधि संहिताले गरेका व्यवस्थाहरू छोटकरीमा उल्लेख गर्नुहोस्। यसले त दुवै संहितालाई जोड्ने भयो। हो, यो निकै राम्रो प्रश्न हो, जसले दुवै कानूनको पीडित केन्द्रित दृष्टिकोणलाई परीक्षण गर्छ। यसका मुख्य 4वटा व्यवस्थाहरूलाई यसरी प्रस्तुत गर्न सकिन्छ। पहिलो, क्षतिपूर्तिलाई फौजदारी न्यायको अभिन्न अङ्ग बनाइयो। पहिले जरिवाना राज्य कोषमा जान्थ्यो, पीडितले केही पाउँदैनथ्यो। अब कसुरदारबाट पीडितलाई अनिवार्य रूपमा क्षतिपूर्ति भराउने व्यवस्था अपराध संहिताले गरेको छ। पैसा सिधै पीडितलाई? हो। दोस्रो, पीडित राहत कोषको स्थापना। यदि कसुरदारबाट तत्काल क्षतिपूर्ति भराउन नसकिने अवस्था भएमा सरकारले स्थापना गरेको पीडित राहत कोषबाट पीडितलाई अन्तरिम राहत उपलब्ध गराइन्छ। तेस्रो, मुद्दाको कारबाहीमा पीडितको सहभागिता, जसको बारेमा हामीले भर्खरै कार्यविधि संहितामा कुरा गर्यौं। र चौथो, पीडित र साक्षीको संरक्षण र परिचयको गोप्यता। यसलाई सम्झन कुनै सूत्र छ? परीक्षामा सम्झनका लागि यसरी सोच्नुहोस्। पीडितलाई पैसा, पहुँच र सुरक्षा। पैसा, पहुँच र सुरक्षा। हो। पैसा भनेको क्षतिपूर्ति र कोष, पहुँच भनेको सहभागिता र सुरक्षा भनेको संरक्षण। यी 3 कुराको सुनिश्चित गरिएको छ। पैसा, पहुँच र सुरक्षा, यो सम्झन एकदमै सजिलो छ। अब अलि विस्तृत उत्तर चाहिने 10 अङ्कका प्रश्नहरूतिर लागौं। पहिलो प्रश्न, मुलुकी अपराध संहिता 2074ले फौजदारी न्याय प्रणालीमा के कस्ता आधारभूत परिवर्तनहरू ल्याएको छ, उदाहरणसहित व्याख्या गर्नुहोस्। यो विश्लेषणात्मक प्रश्न हो। यसको उत्तर लेख्दा सुरुमा संहिताको उद्देश्य उल्लेख गर्ने, त्यसपछि परिवर्तनहरूलाई बुदागत रूपमा व्याख्या गर्ने र अन्त्यमा निष्कर्ष लेख्ने। मुख्य आधारभूत परिवर्तनहरूलाई यसरी व्याख्या गर्न सकिन्छ। 1. सिद्धान्तको संहिताकरण। फौजदारी न्यायका सर्वमान्य सिद्धान्तहरू जस्तै कसुर प्रमाणित नभएसम्म निर्दोष मानिने सिद्धान्तलाई कानूनमै लेख्यो। 2. कसुर र मनसायको वैज्ञानिक वर्गीकरण। कसुरलाई जघन्य, गम्भीर र सामान्य गरी 3 तहमा दाँडियो। साथै अपराधमा मनसायको भूमिकालाई पनि नियतवश, जानी वा लापरवाही जस्ता आधारमा वर्गीकरण गरियो। यसले सजाय निर्धारणमा वस्तुनिष्ठता ल्याउँछ। सजाय तोक्न सहिलो भयो। 3.
सजाय प्रणालीमा सुधार। हामीले अघि छलफल गरेका आजीवन कारावास, प्ली बार्गेनिङ र पट्के कसुरदारलाई थप सजाय जस्ता नयाँ व्यवस्थाहरूले सजाय प्रणालीलाई नै सुधार गर्यो। 4. नयाँ अपराधहरूको पहिचान। म्याच फिक्सिङ जस्ता उदाहरण दिँदै समाजमा देखिएका नयाँ आपराधिक प्रवृत्तिलाई कानूनको दायरामा ल्याइयो भनेर व्याख्या गर्ने। र 5. पीडित केन्द्रित न्यायमा जोड। क्षतिपूर्ति र पीडित राहत कोषको व्यवस्थाले न्याय प्रणालीको केन्द्रमा पीडितलाई राखेको छ भनेर उदाहरणसहित पुष्टि गर्ने। र निष्कर्षमा अन्तमा निष्कर्षमा यी सबै परिवर्तनले नेपालको दण्ड व्यवस्थालाई कसुरदार केन्द्रितबाट पीडित केन्द्रित, परम्परागतबाट आधुनिक र वैज्ञानिक बनाएको छ भनेर टुङ्ग्याउनुपर्छ। यो त उत्तरको पुरै संरचना नै भयो। अब देवानी संहितातिर फर्कौं। दशङ्कको प्रश्न। मुलुकी देवानी संहिता 2074 का मुख्य विशेषताहरूको विस्तृत चर्चा गर्नुहोस्। यो प्रश्नले देवानी संहिताको समग्र चित्र माग्छ। यसमा हामीले 5 अङ्कको प्रश्नमा छलफल गरेका बुदाहरूलाई नै विस्तार गर्ने हो। तिनै बुदालाई हो, तिनैलाई। जस्तै संरचनागत विभाजनमा कानूनलाई व्यक्ति, परिवार, सम्पत्ति, करार र निजी अन्तर्राष्ट्रिय कानून गरी 5 भागमा व्यवस्थित गरिएको छ भनेर सुरु गर्ने। यसले कानून खोज्न र बुझ्न कति सजिलो बनाएको छ भन्ने उल्लेख गर्ने। अनि आधुनिक र नयाँ अवधारणाहरूमा फलोपभोग, लीज करार, हायर पर्चेज जस्ता नयाँ विषयहरूले कसरी आधुनिक आर्थिक कारोबारलाई सम्बोधन गर्छ भन्ने व्याख्या गर्ने। त्यसैगरी अन्तर्राष्ट्रिय अभ्यास र नजिरको आत्मसात, पारिवारिक कानूनमा स्पष्टता र सम्पत्ति र करार कानूनको सुदृढीकरण जस्ता बुदाहरूलाई उदाहरणसहित विस्तार गर्ने। यसको उत्तरलाई पनि एउटै अवधारणामा कसरी बाँध्न सकिन्छ? यसलाई यो संहिताले नागरिक जीवनका व्यक्तिगत, पारिवारिक र आर्थिक सम्बन्धहरूलाई एउटा व्यवस्थित, आधुनिक र न्यायपूर्ण कानूनी संरचनाभित्र ल्याएको छ भन्ने भावमा लेख्नुपर्छ। धेरै राम्रो। अब आजको अन्तिम र अलि चुनौतीपूर्ण प्रश्न। यसले दुईटा कार्यविधि संहिताको तुलना गर्न भन्छ। मुलुकी देवानी कार्यविधि संहिता र फौजदारी कार्यविधि संहिता 2074 ले न्याय प्रणालीलाई छिटो, छरितो र प्रभावकारी बनाउन अवलम्बन गरेका साझा तथा विशिष्ट उपायहरू के हुन्? तुलनात्मक विवेचना गर्नुहोस्। यो तुलनात्मक प्रश्न भएकाले उत्तरलाई 2 भागमा बाँड्नुपर्छ, साझा उपायहरू र विशिष्ट उपायहरू। पहिले साझा कुरा हेरौँ न त। हुन्छ। साझा उपायहरूमा पहिलो, प्रविधि मैत्री हुनु। दुवैमा भिडियो कन्फरेन्सबाट साक्षी बकपत्र गर्न सकिने व्यवस्था छ। दोस्रो, समय व्यवस्थापनमा कडाई। दुवैले मुद्दा छिटो टुङ्ग्याउन म्याद तारेकको अवधि घटाएका छन्। र तेस्रो, फैसला कार्यान्वयनमा जोड। दुवैले फैसला कार्यान्वयनलाई पहिलेभन्दा छिटो र प्रभावकारी बनाउने उपाय अपनाएका छन्। यी त भए साझा कुरा। अब यिनीहरूका आफ्नै मौलिकमा विशिष्ट उपायहरू के छन्? देवानी र फौजदारी प्रक्रियाको प्रकृति नै फरक छ, त्यसैले उपायहरू पनि फरक होलान्। ओहो, बिल्कुल। अब विशिष्ट उपायहरू हेरौँ। देवानी कार्यविधि संहितामा यसको मुख्य जोड वादीको सक्रियतामा छ। जस्तै वादी आफैले प्रतिवादीलाई म्याद बुझाउन सक्ने व्यवस्था छ। आफैले? ओहो, यसले अदालतको कामको बोझ घटाउँछ र मुद्दालाई छिटो अघि बढाउँछ। साथै प्रतिदावी काउन्टर क्लेमको व्यवस्थाले एउटै मुद्दाबाट धेरै विवाद समाधान गर्न मद्दत गर्छ। अनि फौजदारी भने? फौजदारी कार्यविधि संहितामा यसको मुख्य जोड अनुसन्धानको प्रभावकारिता र पीडितको संरक्षणमा छ। जस्तै अनुसन्धानका लागि विशेष टोली गठन गर्न सकिने, पीडितको सहभागिता सुनिश्चित गर्ने, प्ली बार्गेनिङको प्रयोग गर्ने र साक्षी पीडितलाई संरक्षण गर्ने जस्ता व्यवस्थाहरू छन्। त्यसो भए सरल भाषामा भन्दा देवानी प्रक्रियाले मुद्दा हाल्ने मान्छेलाई नै अलि बढी जिम्मेवार बनाएर छिटो बनाउन खोजेको देखिन्छ, जबकि फौजदारी प्रक्रियाको जोड चाहिँ अनुसन्धान र पीडितको सुरक्षामा बढी छ, होइन त? तपाईले ठ्याक्कै सार खिच्नुभयो। परीक्षामा सम्झनाका लागि यही अवधारणा उत्कृष्ट छ। साझा उपाय, प्रविधि र समय। विशिष्ट उपाय, देवानीमा वादीको सक्रियता, फौजदारीमा अनुसन्धान र पीडितको संरक्षण। आज हामीले नेपालका 4 प्रमुख संहिताहरूलाई लोकसेवा परीक्षाको दृष्टिकोणबाट गहिरिएर हेर्यौं। सम्भावित प्रश्न, तिनका उत्तरका मुख्य बुदा र सम्झन सजिलो हुने अवधारणाहरूमा केन्द्रित भयौं।
आजको छलफलको अन्त्यमा एउटा विचारणीय कुरा छोड्न चाहन्छु। हामीले यी संहिताहरूलाई परीक्षाको लागि त विश्लेषण गर्यौं, तर यिनीहरूको महत्त्व त्यतिमा मात्र सीमित छैन। एउटा सचेत नागरिकको रूपमा आफ्नो हक, अधिकार र कर्तव्य बुझ्न पनि यी कानून उत्तिकै महत्त्वपूर्ण छन्। कानूनका किताबमा यति राम्रा व्यवस्थाहरू लेखिनु एउटा कुरा हो, तर यिनलाई हाम्रो समाज र न्याय प्रणालीको व्यवहारमा उतार्नु कति चुनौतीपूर्ण छ, विचारणीय प्रश्न यही हो। यो गहन विश्लेषणमा सामेल हुनुभएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद।